हेलो गाइज वेलकम टु आवर च्यानल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। अब आज चाहिँ हामी कन्सेप्ट अफ हेल्थ, पपुलेसन र इन्भाइरोमेन्टल एजुकेसनको बारेमा पढ्न गइरहेका छौँ है। र स्वास्थ्य, जनसङ्ख्या, वातावरण भनिन्छ नेपालीमा यसलाई होइन। यो शिक्षा चाहिँ बहुआयामिक विषय हो है। र मानव जीवनमा, ह्युमन लाइफमा होइन, र मानव स्वास्थ्यसँग ह्युमनको केसँग हेल्थसँग सम्बन्धित सबै विषयहरू वस्तुहरू यो यो विषयसँग चाहिँ एकदमै सम्बन्धित भएको चाहिँ हुन्छ है। यो टपिकबाट चाहिँ रिलेटेड भएको हुन्छ र यो चाहिँ एकदम इन्टररिलेटेड छ। किन इन्टररिलेटेड छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्टले के गर्छ, हाम्रो हेल्थलाई एफेक्ट गर्छ होइन। यदि हाम्रो क्लिन इन्भाइरोमेन्ट छ भने के हुन्छ, इन्भाइरोमेन्ट छ भने हरेकको हेल्थ स्ट्याटस कस्तो हुन आउँछ, पोजिटिभ सकारात्मक हुन आउँछ है। र त्यसै गरी चाहिँ अलिकति डर्टी इन्भाइरोमेन्ट होइन त्यस्तो छ भने के हुन्छ, हरेकको हेल्थ कस्तो हुन्छ, अलिकति बिग्रिएकै देखिन्छ नि होइन। र इन्भाइरोमेन्टल भनेको एउटा के रहेछ, एउटा सोर्स रहेछ यो चाहिँ। जस्तै कि ह्युमन बिङ्सको एभ्री डेको एउटा निड्स रहेछ, यो चाहिँ फुलफिल हुनैपर्ने कुरा रहेछ है। जब इन्क्रिज हुन्छ पपुलेसन होइन, त्यो हुने बित्तिकै के हुन्छ, पपुलेसनको पनि कुरा गरौँ अलिकति। अब जब इन्क्रिज हुन्छ पपुलेसन, त्यहाँ के हुन्छ भन्दाखेरि क्राउड बढ्छ, अलिकति मान्छेहरूमा अलिकति ओभर एक्सप्लोइटेसनको कुरा आउँछ। त्यो ओभर एक्सप्लोइटेसन के को हुन्छ भन्दाखेरि नेचुरल रिसोर्सेसहरू चाहिँ ओभर एक्सप्लोइट हुने जान्छ क्या, धेरै प्रयोग हुँदै आउँछ होइन, त्यस्तो कुराहरू आउँछ। त्यस्तै गरी यो चाहिँ के रहेछ, यसमा चाहिँ के रहेछ, रिलेसनसिप रहेछ हेल्थमा, पपुलेसन र इन्भाइरोमेन्टल एजुकेसनमा है। र अब चाहिँ हामी यसको डिफ्रेन्ट एक्सपेक्टको बारेमा पढ्न गइरहेका छौँ होइन। कस्तो कस्तो एक्सपेक्टहरूले चाहिँ हाम्रो हेल्थसँग, इन्भाइरोमेन्टसँग होइन र पपुलेसनसँग चाहिँ म्याटर गरिरहेको हुन्छ भनेर। फर्स्टमा चाहिँ फिजिकल एक्सपेक्ट छ, जसलाई हामी नेपालीमा के पनि भन्दछौँ, भौतिक पक्ष होइन त। र फिजिकल एक्सपेक्ट्सले के रिफर गर्छ भन्दाखेरि ह्युमन इन्भाइरोमेन्टमा जस्तै कि फिजिकल फ्याक्टरहरू जस्तै कि वाटर, लाइट, रेडिएसन होइन, टेम्परेचरको, ह्युमिडिटीको कुरा आउँछ, एटमोस्फियरको कुरा आउँछ, सोइलको कुरा आउँछ। यिनीहरू के रहेछ, फिजिकल एक्सपेक्ट रहेछ। यो चाहिँ अबायोटिक एक्सपेक्ट हो, नन लिभिङ एक्सपेक्ट्सहरू भयो इन्भाइरोमेन्टको है। र फिजिकल एक्सपेक्ट छ नि इन्भाइरोमेन्टको, इन्कर्पोरेट्स जस्तै कि फ्रेस एयर, क्लिन वाटर, फर्टाइल सोइल, माउन्टेन एन्ड रकहरू छन् है इन्भाइरोमेन्टल पक्षमा। त्यसै गरी यो चाहिँ के हो, सोर्स पनि हो, बेसिक वेलबिङको सँगसँगै यो चाहिँ एडिसनल निड्स पनि हो ह्युमन बिङ्सको। यो एक्सपेक्टले इन्भाइरोमेन्टमा कस्तो कुरा अफर गर्छ भन्दाखेरि फाउन्डेसन अफ लिभिङ टु द अर्गानिजम। यो ब्याकग्राउन्डबाट अलिअलि हल्लाइरहेको होला, माइन्ड नगरिदिनुहोस् है। र अब चाहिँ हामी अलिकति बायोलोजिकल एक्सपेक्टको बारेमा पनि डिस्कस गर्छौँ थोरै। बायोलोजिकल एक्सपेक्ट्स भनेको चाहिँ के हो हेरौँ। बायोलोजिकल एक्सपेक्ट भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि नेपालीमा जैविक पक्ष होइन त। र बायोलोजिकल एक्सपेक्ट छ नि इन्भाइरोमेन्टमा के कुरा इन्क्लुड हुन्छ भन्दाखेरि सबै लिभिङ बिङ्सहरू इन्क्लुड हुन्छ। र यसको स्टडी गर्न चाहिँ हाम्रो लागि चाहिँ एकदमै सजिलो पनि छ, सँगसँगै कम्प्लेक्स पनि देखिन्छ अलिकति है। द स्टडी अफ एन अन्डरस्ट्यान्डिङ अफ द कम्प्लेक्स वे अर्गानिजम इन्टरेक्ट विथ द इच अदर एन्ड विथ द बायोटिक कम्पोनेन्ट्स अफ द सेम इन्भाइरोमेन्ट भनिन्छ। र बायोटिक फ्याक्टर्स भनेको कस्तो हो भन्दाखेरि यो लिभिङ पार्ट हो इकोसिस्टमको है, जसमा चाहिँ अर्गानिजमहरू के भएको हुन्छ, लिभिङ अर्गानिजमहरू इन्टरेक्ट्स भएर बसेको हुन्छ। र बायोटिक फ्याक्टरमा के हुन्छ भन्दाखेरि विथ विच एन अर्गानिजम इन्टरेक्ट हुन्छ, र यो डिपेन्ड हुनुपर्छ है कस्तोमा भन्दाखेरि प्रड्युसर, कन्ज्युमर र डिकम्पोजरमा चाहिँ ऊ के हुनु पऱ्यो, डिपेन्ड हुनु पऱ्यो। यसमा चाहिँ डिपेन्ड हुन्छ भन्नु खोजेको। र थर्डमा रहेको छ सोसियो कल्चर फ्याक्टर, सोसियो कल्चरल अथवा एक्सपेक्ट भनौँ फ्याक्टर भन्दा पनि। अब जस्तै पनि कस्तो खालको हुन्छ सोसियो कल्चर इन्भाइरोमेन्ट भनेको चाहिँ जस्तै कि एउटा बिलिफ छ, कस्टमको कुरा आउँछ, प्र्याक्टिसको कुरा आउँछ, बिहेभियरको कुरा आउँछ। यो चाहिँ पपुलेसनमा एक्जिस्ट भएको हुन्छ है। र सोसियल कल्चर एक्सपेक्ट छ नि इन्भाइरोमेन्टले के डिटरमाइन गर्छ भन्दाखेरि उसको मेन्टल कुराहरू होइन, मेन्टल बिहेभियर छ नि मान्छेको, त्यस्तो कुराहरू चाहिँ सोसियो कल्चर एक्सपेक्टमा पर्छ। र यसमा चाहिँ जस्तै कि एजुकेसनको कुरा पनि आउँछ,
यसमा के कुराहरू पर्छ सोसियल कल्चरल एक्सपेक्टमा एजुकेसन ल्याङ्ग्वेजको कुरा आउँछ लको कुरा आउँछ पोलिटिक्सको कुरा आउँछ होइन धर्मको कुरा आउँछ सोसल सामाजिक संस्थाहरूको कुरा आउँछ टेक्नोलोजीहरूको कुरा आउँछ होइन प्रविधिको कुराहरू आउँछ त्यसै गरी म्याटरल कल्चरहरूको कुरा आउँछ भ्यालुज र एटिट्युड्सहरूको पनि कुरा चाहिँ आउँछ यसलाई चाहिँ हामी सोसियो कल्चरल एक्सपेक्ट भनेर भन्छौँ सामाजिक तथा सांस्कृतिक पक्षहरू भनेर यसलाई हामी नेपालीमा भन्न सक्छौँ ओके अर्को कुरा गरौँ फोरमा थोरै इकोनोमिक एक्सपेक्टको इकोनोमिक एक्सपेक्ट जसलाई हामी आर्थिक पक्ष भनेर भन्दछौँ इकोनोमिक एक्सपेक्ट केसँग रिलेटेड हुन्छ भन्दाखेरि पैसासँग रिलेटेड हुन्छ इट इज रिलेटेड टु मनी होइन त र फुलफिलमेन्ट अफ ह्युमन निड्स चाहिँ केमा डिपेन्ड हुने भयो इकोनोमिक एक्सपेक्टमा डिपेन्ड हुने भयो जस्तै कि इम्प्लोइमेन्ट रोजगारी इन्डस्ट्रियलाइजेसन होइन उद्योग धन्दा कल कारखाना यो कसरी एक्सपान्सन हुनसक्छ इकोनोमिक एक्टिभिटिजले एक्सपान्सन हुनसक्छ र यो डिटरमाइन गर्न सक्छ ह्युमनको इकोनोमिक कन्डिसनले है र त्यहाँ चाहिँ धेरैवटा पिपुलहरू छन् जसले चाहिँ जब गर्छन् इन अर्डर टु जेनेरेट इन्कम है र कतिजना चाहिँ सेल्फ इम्प्लोइड पनि भइरहेका हुन्छन् हुन चाहिँ होइन जसले चाहिँ आफ्नो जति पनि जेनेरेटिङ एक्टिभिटिजहरू छ नि आफैले सुरुवात गर्ने क्या आफैले कुनै सानो कामहरू गरेर आफ्नो चाहिँ जीविकोपार्जन गर्ने पनि गर्नुहुन्छ त्यसै गरी बिजनेस भनेको चाहिँ एउटा मोस्ट एट्र्याक्टिभ एरिया हो है अर्निङ मनीको लागि चाहिँ बिजनेस नै गर्नुपर्ने हुन्छ र यो चाहिँ सबै केमा पर्छ इकोनोमिक एक्सपेक्टमा पर्छ 5 अलिकति हामी कुरा गरौँ अब विज्ञान तथा प्रविधि पक्ष जसलाई हामी साइन्स एन्ड टेक्नोलोजी भनेर भन्दछौँ साइन्स एन्ड टेक्नोलोजी एक्सपेक्ट साइन्स र टेक्नोलोजी एक्सपेक्ट केसँग रिलेटेड हुन्छ भन्दाखेरि इन्भेन्सन र डिस्कभरीहरूसँग है र हरेक दिन के भएको छ धेरैवटा नयाँ आविष्कार भइरहेको छ डिस्कभर भइरहेको छ होइन र यो चाहिँ कन्ट्रिब्युटेड के को लागि हुन्छ सोसाइटीको डेभलपमेन्टको लागि चाहिँ एउटा कन्ट्रिब्युसन हो र यसमा चाहिँ धेरै खालको सिग्निफिकेन्ट इम्प्रुभमेन्टहरू देखिन्छ है इन्फर्मेसन र कम्युनिकेसन टेक्नोलोजीमा मेडिसिनमा त्यसै गरी अरू फिल्डहरूमा धेरै खालको चाहिँ अहिलेको 21औं शताब्दीमा साइन्स र टेक्नोलोजीले चाहिँ धेरै परिवर्तन चाहिँ गरिसकेको छ जस्तै कि नयाँ मेडिसिनहरू भेटिन्छ होइन नयाँ नयाँ डिभाइसहरू बन्छ एप्लिकेसन्सहरू बन्छ होइन एप्लायन्सेसहरू बन्छ टुल्सहरू बन्छ होइन त्यस्तो धेरै खालको कुराहरू बन्छ जसले चाहिँ हाम्रो जीवन चाहिँ के गराइरहेछ सजिलो बनाउँदै लागेको छ इजियर बनाउँदै लागेको छ यो सबै कुराहरू केमा पर्दछ साइन्स र टेक्नोलोजीमा चाहिँ रिलेटेड भएको कुराहरू हो है अर्को रहेको छ जसलाई हामी पोलिटिकल एक्सपेक्ट्स भन्दछौँ नेपालीमा त्यसलाई हामी राजनैतिक पक्ष भनेर चिन्दछौँ त्यसको बारेमा थोरै कुरा गरौँ पोलिटिकल एक्सपेक्ट अब मेरो ह्यान्डराइटिङ अलिकति फोर्स है माइन्ड नगरिदिनुहोस् अब पोलिटिकल एक्सपेक्ट्समा के हुन्छ भन्दाखेरि चाहिँ अब यसले के रिफर गर्छ भन्दाखेरि फर्मुलेसन र इम्प्लिमेन्टेसन जस्तै कि नयाँ रुल्सहरू बनाउने होइन नयाँ कानुन एक्ट्सहरू ल्याउने पोलिसिजहरू बनाउने यस्तो कुराहरू चाहिँ पोलिटिकल राजनैतिक पक्षमा पर्दछ र दुईवटा टाइप्सको पोलिसिज रुल्स र लजहरू छ कुनै चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छ भने कुनै चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली नहुन पनि सक्छ जस्तै कि कुनै कुरा गभर्मेन्टले एनाउन्स गर्यो भने नेसनल वाइडै कुनै कुरा ब्यान गरेको छ सेल्स गर्न डिस्ट्रिब्युट गर्न एक्सपोर्ट गर्न इम्पोर्ट गर्न होइन जस्तै कि प्लास्टिक ब्यागहरूको कुरा आउँछ नि है त्यो कुरा बेच्न पाइँदैन नि कालो पोलिथिन ब्यागहरू है यो एउटा गुड डिसिजन हो हुन चाहिँ है यस्तो खालको के हो यो रुल्सहरू चाहिँ एकदमै कतिलाई फ्रेन्डली हुन्छ कतिलाई नहुन पनि सक्छ तर यो चाहिँ एकदमै राम्रो कुरा हो इन्भाइरोमेन्टल फ्रेन्डली कुराहरू भयो यो कुराहरू चाहिँ राम्रो कुराहरू हो है र यसले चाहिँ जति पनि इफेक्ट्सहरू छ हुन्छ नि पोल्युसनमा यसले चाहिँ धेरै ठुलो के हुन्छ खेल खेलिरहेको हुन्छ है धेरै राम्रो चाहिँ एउटा उसले चाहिँ एउटा एकदमै राम्रो पक्षको रूपमा चाहिँ हामी लिन सक्छौँ जस्तै कि पोलिथिन प्लास्टिक ब्यागको चाहिँ जुन एक्सपोर्ट कुनै पनि चिज गर्न पाइँदैन इम्पोर्ट एक्सपोर्ट के पनि गर्न पाइँदैन त्यो बनाउनै पाइँदैन म्यानुफ्याक्चरै गर्न पाइँदैन है त्यस्तो चिज छ त्यो धेरै राम्रो पक्ष हो नि यो चाहिँ एउटा राजनैतिक पक्ष हो अर्को चाहिँ साइकोलोजिकल एक्सपेक्ट्स भन्ने छ जसलाई हामी मनोवैज्ञानिक पक्ष भनेर भन्दछौँ त्यसको बारेमा हेरौँ थोरै सरी साइकोलोजिकल एक्सपेक्ट
अब साइकोलोजिकल एक्सपेक्टमा कस्तो कस्तो कुराहरू पर्दछ भन्दाखेरि चाहिँ एउटा एटिट्युड भन्ने चिज छ है, जुन चाहिँ एउटा सानो कुरा हो तर यसमा चाहिँ एकदमै ठुलो डिफ्रेन्स छ क्या, यसले चाहिँ ठुलो फरक पार्दछ। साइकोलोजिकल एक्सपेक्ट चाहिँ केमा रिलेटेड हुने भयो भन्दाखेरि मान्छेको सोचाइमा, उसको एटिट्युडमा फरक पार्ने हो। अब धेरै मान्छेहरूमा चाहिँ पोजिटिभ एटिट्युड्स हुन्छ, एउटा सोचाइ हुन्छ होइन। त्यसै गरी सोसाइटीमा जस्तै कि कुनै राम्रो काम गरौँ होइन, केही गरौँ भन्ने खालको एउटा पोजिटिभ एटिट्युड डेभलप भएको हुन्छ। त्यसै गरी त्यही सोसाइटीमा नेगेटिभ एटिट्युड्स भएका मान्छेहरू पनि टन्नै हुन्छ। पिपुल्स एटिट्युड्स एन्ड पर्सपेक्टिभ्सले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि त्यो इन्भाइरोमेन्ट कसरी ग्रो भइरहेको छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। सिभिलाइज सोसाइटीहरूमा के हुन्छ, पिपुलहरूले जस्तै कि एउटा इन्भाइरोमेन्टल फ्रेन्डली एक्टिभिटिजहरू उहाँहरूले गरिरहेको हामीले देख्न सक्छौँ है, उहाँहरूले सिभिलाइज्ड मान्छेहरूले है। त्यसै गरी उहाँहरूमा चाहिँ जस्तै कि इन्भाइरोमेन्टल कन्जर्भेसनको बारेमा आफ्नो रेस्पोन्सिबल भएको फिल पनि हुन्छ। त्यसै गरी अनसिभिलाइज सोसाइटीमा चाहिँ यसको ठ्याक्कै विपरीत देखिन्छ है। जस्तै कि फर इक्जाम्पलको लागि म जस्तै कि फोहोरहरूको चट्ट कलेक्सन गर्ने होइन, ब्यागमा अथवा केहीमा बोराहरूमा राख्ने अनि त्यसपछि खोलामा लगेर फालिदिने, यस्तो खालको के भइरहेको हुन्छ, अनैतिक कामहरू भइरहेको हुन्छ। त्यसलाई हामी साइकोलोजिकल एक्सपेक्ट भनेर बुझ्दछौँ है। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भयो, हामीले धेरै नै विचार गर्नुपर्ने छ यसको बारेमा होइन। र अब चाहिँ थोरै हामी डिस्कस गरौँ इन्भाइरोमेन्टल रिलेसनसिप एमङ हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसन इन डिफ्रेन्ट एक्सपेक्टमा। फरक फरक पक्षमा चाहिँ कस्तो कस्तो रिलेसन छ हेल्थको, पपुलेसनको, इन्भाइरोमेन्टल एजुकेसनको भन्ने कुराको बारेमा चाहिँ थोरै डिस्कस गरौँ त है। जस्तै कि अब हामीले सबै कुराहरू त पढ्यौँ थोरै थोरै है, हेल्थ, पपुलेसन, इन्भाइरोमेन्ट, एजुकेसनको बारेमा पहिला पनि पढिसकेको हो। यिनीहरू इन्टर रिलेटेड छन् र इन्टरडिपेन्डेन्ट पनि छन्। यिनीहरू एकअर्कामा के रहेछन्, इन्टर रिलेटेड सँगसँगै इन्टरडिपेन्डेन्ट पनि रहेछन् है। र यिनीहरूको कन्टेक्स्ट कस्तो छ भन्दाखेरि ओभरल्यापिङ छ र यिनीहरूको हिन्स दे सुड नट बी स्टडिड इन आइसोलेसन र इन्स्टेड एन्ड इन्टिग्रेटेड स्टडी एज वेल एज एड्रेस द इस्यु राइज्ड द राइज अफ भेरियस एस्पेक्ट्स अफ इन्भाइरोमेन्टल एफेक्ट्स द हेल्थ स्ट्याटस है। अब यसको बारेमा थोरै हेर्छौँ। यसमा पनि कस्तो हुन्छ, फिजिकल एक्सपेक्ट, बायोलोजिकल एक्सपेक्ट होइन, सोसियो कल्चरल एक्सपेक्ट, यसकै कुराहरू आउँछ। फिजिकल एक्सपेक्टमा के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ फिजिकल एक्सपेक्ट अफ इन्भाइरोमेन्टमा के रिफर हुन्छ भन्दाखेरि अबायोटिक कम्पोनेन्टहरू र यसको प्रोसेसहरू हुनेरहेछ भनेर भन्यो नि होइन। जस्तै कि एयर, वाटर, सोइलहरूको कन्डिसन, त्यसै गरी अरू कम्पोनेन्ट्सहरूको कन्डिसनले के गर्छ, हाम्रो ह्युमन हेल्थलाई एफेक्ट पराइरहेको हुन्छ। राम्रो छ भने राम्रो असर, नराम्रो छ भने नराम्रो असर पुऱ्याइरहेको हुन्छ। एज द इन्भाइरोमेन्ट चाहिँ डिग्रेड हुँदै जान्छ, धेरै खालको हेल्थ प्रब्लमहरू आउँछ, नयाँ रोगहरू लाग्छ होइन। यस्तो डेभलपमेन्ट फिल्डमा एकदमै धेरै च्यालेन्जिङ कुराहरू पनि आउँछ होइन। औषधिहरू आविष्कार गर्नुपर्नेदेखि लिएर धेरै समस्याहरू आउँछ। त्यसै जति पनि डेङ्गु, मलेरिया होइन, यस्तो धेरै अनि त्यस्तै अरू क्यान्सरको जस्तो ह्युमनलाई एकदमै थ्रेटन दिने खालको चाहिँ ह्युम्यानिटीलाई नै भनौँ न, मान्छेलाई मात्र नभएर मानवतालाई नै हल्लाइदिने खालका रोगहरू पनि निक्लिन्छन् है। र पपुलेसन प्रेसर चाहिँ एउटा मेजर रेस्पोन्सिबल फ्याक्टर हो है इन्भाइरोमेन्टल डिग्रेडेसनको लागि। र जब ओभर पपुलेसन हुन्छ देयर विल बी के हुन्छ, एयर पोल्युटेड हुन्छ, वाटर पोल्युटेड हुन्छ, सोइलहरू पोल्युटेड हुन्छ होइन। यस्तो कुराहरूको समस्या आउँछ है। यसले के गर्छ, अल्टिमेटली ह्युमन हेल्थलाई नै असर गर्छ। थोरै बायोलोजिकल एक्सपेक्टको कुरा गर्नुपर्दाखेरि बायोलोजिकल एक्सपेक्टहरूमा के हुने रहेछ, सबै लिभिङ अर्गानिजम बायोलोजिकल एक्सपेक्टमा आउँछन् है। यो पनि एकदमै रिलेसनसिप र इन्टरडिपेन्डेन्ट कुराहरू हो, फुड वेबको कुराहरू आउँछ यसमा पनि होइन। र कन्डिसन कस्तो हुन्छ, बायोलोजिकल इन्भाइरोमेन्टलले कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ डिटरमाइन गर्छ कसरी, साइज अफ द पपुलेसनको आधारमा। जब ओभर पपुलेसन हुन्छ त्यहाँ के हुन्छ, प्रेसर हुन्छ बायोलोजिकल एक्सपेक्टमा इन्भाइरोमेन्टको होइन। र यसले कसलाई एफेक्ट गर्छ, फरेस्टको एरियाहरूलाई एफेक्ट गर्छ। लार्ज फरेस्ट एरियाहरू के हुन थाल्छ, क्लियर काटिँदै आउँदै जान्छ र ह्युमन सेटलमेन्टहरू बस्दै जान्छ। र यसको हेबिटेटले के डिस्ट्रोय गर्छ भन्दाखेरि वाइल्ड लाइफलाई डिस्ट्रोय गर्छ होइन। त्यसै गरी कतिको हाम्रो लोप हुन लागेको जनावरहरूलाई पनि असर गरिरहेको हुन्छ। त्यसै गरी अहिलेको दिनमा चाहिँ रेट अफ अर्गनाइजेसन चाहिँ कस्तो छ, एकदमै बढिरहेको छ। त्यसै गरी बायोलोजिकल इन्भाइरोमेन्ट चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ यसको प्रब्लम फेस गर्नै पर्ने हुन्छ। त्यसै गरी अर्को कुरा चाहिँ रुखहरू काट्दिनाले के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो
जति पनि हार्मफुल ग्यासहरू फ्याक्ट्रिजहरूबाट भेहिकल्सहरूबाट सँगसँगै यस्तोबाट जति पनि निक्लिन्छ त्यो चाहिँ रुखहरू कट डाउन हुने बित्तिकै त्यो फ्रेस हुन पाएन नि त होइन। त्यसले पनि हामीलाई के गरेको असर पारिराख्यो। ओके, थोरै सोसल कल्चरल एक्सपेक्टकै कुराहरू हेरौँ। सोसल कल्चरल एक्सपेक्टमा के कुराहरू इन्क्लुड हुने रहेछ, सोसल नर्म्स भ्यालुजहरू होइन, कल्चर ट्रेडिसन रिलिजनको कुराहरू पर्ने रहेछ नि होइन। र यो एक्सपेक्ट्सले कस्तो कस्तो कुराहरूमा असर गर्ने भयो भन्दाखेरि यो चाहिँ हामीले नयाँ जेनेरेसनलाई त ह्यान्ड ओभर गर्दै जानुपर्छ नि त पुरानाले होइन। र कुनै कल्चरल ट्रेडिसनहरू चाहिँ एकदमै पोजिटिभली इन्फ्लुएन्स भएको हुन्छ सोसाइटीमा भने कुनै कुनै चाहिँ नेगेटिभली इन्फ्लुएन्स पनि भइरहेको हुन्छ। र धेरैवटा रिलिजनहरू छ है, देयर आर मेनी रिलिजन्स विच त्यसले के गरिरहेको हुन्छ हाम्रो नेचरलाई अथवा नेचुरल इलिमेन्ट्सहरूलाई असर पुऱ्याइरहेको हुन्छ। जस्तै कि एयर रिभर डिफ्रेन्ट फर्म अफ ल्यान्ड होइन। त्यसै गरी ढुङ्गामा हाम्रो अब जुन एउटा पूजा गर्ने एउटा चलन छ होइन, एउटा त्यो खालको सिस्टम छ हाम्रो कल्चरको। त्यसै गरी त्यसलाई अब पाप नष्ट गर्नको लागि हामी धेरै कामहरू गर्छौँ, हाम्रो बुढाबुढीहरूले पूर्वजहरूले गरेको देख्नु भएको होला होइन। अब यसले चाहिँ नेचरलाई पनि कुनै कुनै एङ्गलबाट चाहिँ कहिलेकाहीँ यस्तो सोसल प्र्याक्टिसले पनि असर पुऱ्याइरहेको हुनसक्छ होइन। त्यस्तो खालको प्र्याक्टिसले इन्भाइरोमेन्टलाई असर आउँछ त हेल्थलाई पनि असर अभियसली नै आउँछ होइन। सबै खालको त्यस्तो प्र्याक्टिसले चाहिँ हामीले त्यो प्र्याक्टिसहरू कुनै पनि गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ क्या। मैले यो कर्म गर्दाखेरि चाहिँ यो काम गर्दाखेरि मैले यो कर्म गर्दाखेरि चाहिँ के असर हुनसक्छ इन्भाइरोमेन्टलाई होइन। नुहाइदिने नुहाउनु त ठिक छ ल, हाम्रो गङ्गामा होइन हामी एउटा भगवान् भनेर पुज्छौँ हाम्रो खोलानालाहरूलाई होइन, हाम्रो कल्चर त्यस्तो छ। नुहाउने ओर्ने स्नान गऱ्यो भने पवित्र भइन्छ, ठिक छ। अब त्यो पवित्र हुने स्थलमा के गर्छौँ हामीले, अब त्यहाँ कसैले अब कोही कोही मान्छेहरूमा है, सबैमा त्यस्तो देखिँदैन, कोही कोही मान्छेहरूले चाहिँ अब त्यहाँ फोहोरहरू पनि छोडिदिने होइन, नुहायो आयो अब कोहीले जुत्ता फालिदिने, चप्पलहरू फालिदिने, कपडाहरू पुरानो भयो फालिदिने होइन। त्यस्तो त गर्नु भएन नि, खोलानालाहरूमा फोहोर हुने काम त गर्नु भएन होइन। पूजाहरू गर्दाखेरि पनि विचार गरेर होइन, आफूले गरेको कर्मले अरूलाई असर नगर्ने हिसाबले त्यस्तो कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ है। त्यसै गरी कुनै कुनै प्र्याक्टिसहरू अनहेल्दी छन्, तर कुनै प्र्याक्टिसहरू धेरै हेल्दी धेरै राम्रो र कम्युनिटीको लागि हेल्थको लागि नै भनेर गरिने खालको प्र्याक्टिसहरू पनि छ। त्यस्तो कुराहरूमा अलिकति फरक चाहिँ देखिन्छ। अर्को भनेको इकोनोमिक एक्सपेक्ट। इकोनोमिक एक्सपेक्टमा कस्तोसँग रिलेटेड हुन्छ, फाइनेन्सियल स्ट्याटसहरूसँग रिलेटेड कुरा भयो, पैसासँग रिलेटेड कुरा हो, इन्कम जेनेरेसनसँग आउने कुराहरू भयो है। र इकोनोमिक एक्सपेक्ट पनि अब मा पनि कस्तो हुन्छ, हेल्थ पपुलेसन इन्भाइरोमेन्ट एजुकेसनहरू रिलेटेड हुन्छ है। यिनीहरूको पनि एकदमै क्लोज रिलेसन छ इकोनोमिक स्ट्याटस र सोसल स्ट्याटसको। अब जब ऱ्यापिड पपुलेसन चाहिँ देखिन्छ होइन, जस्तै कि अनइम्प्लोइमेन्ट्स प्रब्लमहरू आउँछ, त्यहाँ के हुन्छ भन्दाखेरि लेस जब अपर्च्युनिटी हुन्छ है। लेस जब अपर्च्युनिटी हुने बित्तिकै त्यहाँ के को समस्या आयो, बेरोजगारीको समस्या आयो है। त्यसै गरी इकोनोमिक इन्सफिसियन्ट हुने बित्तिकै के हुन थाल्छ, ब्यालेन्स डाइट पुग्दैन, पैसा नकमाउन नसकेपछि के हुन्छ, ब्यालेन्स डाइट पुग्दैन होइन, रेस्ट पुग्दैन, प्रपर इन्भाइरोमेन्ट मिल्दैन होइन, यस्तो कुराहरू देखिन्छ। त्यसै गरी पोभर्टीसँगको कुराहरू आउँछ, पोभर्टी बढ्दै जान्छ, भोकमरीहरू बढ्दै जान्छ होइन। इन्भाइरोमेन्टल रिसोर्सेसहरू पर्याप्त भयो भने त त्यो भोकमरीको स्टेट त आउँदैन होइन, गरिबीको स्टेट्स त आउँदैन है। र यसले के रहेछ, इन्भाइरोमेन्टको क्वालिटी घटाउँदै रहने रहेछ। ओके, यो चाहिँ एकदमै अर्जेन्ट ग्लोबल इस्यु हो है, एकदमै समस्या छ वर्ल्ड वाइड। जतिसुकै कन्ट्री डेभलप्ड भने पनि अनइम्प्लोइमेन्टको समस्या छ, नभएको होइन, जति पनि छ। अमेरिकामा भन्दामा सबैजना इम्प्लोइमेन्ट छ भन्ने कुरा आउँदैन। युएसएमा पनि लगभग 4.9% अनइम्प्लोइमेन्ट रेट छ, कामै गर्ने छैन होइन। त्यसै गरी नेपालमा पनि अब देखिन्छ, धेरै देखिन्छ है। ओके, त्यसै गरी अब थोरै साइकोलोजिकल एक्सपेक्टको कुरा गरौँ। साइकोलोजिकल एक्सपेक्टमा चाहिँ कस्तो हुन्छ भने एउटा बिलिफ प्याटर्न हुन्छ होइन, थिङ्किङ लेभलको कुरा आउँछ, अवेरनेसको कुराहरू आउँछ। हामी चाहिँ यदि अवेर भयौँ भने, सेल्फ मोटिभेट भयौँ भने के फलो गर्छौँ, हेल्दी हेबिट र प्र्याक्टिस फलो गर्छौँ। र यसले के कन्ज्युम गर्छ, के खालको कन्सियसनेस दिन्छ भन्दाखेरि हेल्दी हुनलाई मेन्टेन हुनको लागि चाहिँ कुरा आउँछ। र पिपुल्स एटिट्युड्स चाहिँ कस्तो छ होइन भन्ने कुराहरू पनि आउँछ। जस्तै कि इन्भाइरोमेन्टल डिस्ट्रक्सन गर्नलाई, प्रिजर्भेसन गर्नको लागि होइन, उसको सोचाइ कस्तो छ भन्ने कुरा आउँछ। अब अघि मैले भने जस्तै कुनै मान्छे चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली हुन्छन् भने होइन, पर्सन टु पर्सन उनीहरूले
कसैले चाहिँ आफ्नो पर्सनल बेनिफिट्सको मात्रै कुरा आउँछ होइन, यसको हार्म के हुन्छ सोच्नु हुँदैन, आफूलाई भयो त भइहाल्यो होइन। त्यसै गरी सस्टेनेबल डेभलपमेन्ट पनि डेभलप गर्नु पऱ्यो हामीले होइन। प्रेजेन्ट जेनेरेसनबाट पछिको जेनेरेसनलाई हामीले जस्तो अहिले गर्छौँ त्यही कुराहरू त फ्युचर जेनेरेसनले सिक्ने हो नि होइन। हो त्यो कुराहरू पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ क्या है। यो सबै कुराहरू साइकोलोजिकल एक्सपेक्ट्समा आउँछ। थिङ्क, बिलिभ र लेभल अफ अवेरनेसको कुरा आयो। पोजिटिभ एटिट्युड्स टुवर्ड्स द लिड्स टु कन्जर्भेसन युज अफ रिसोर्सेसको कुरा आउँछ। कुनै पनि इन्भाइरोमेन्टमा पाइने कुराहरूलाई रिसोर्सेसलाई उसले कसरी प्रयोग गर्छ भन्ने कुरा आउँछ। र यदि मान्छेले फ्युचर जेनेरेसनको लागि सोध्छ भने त्यहाँ चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टको इन्भाइरोमेन्ट चाहिँ पुगेको छ भन्ने कुराहरू चाहिँ हामीले सोच्न सक्छौँ है। ओके, अब चाहिँ हामी पोलिटिकल एक्सपेक्टको कुरा गरौँ। पोलिटिकल एक्सपर्ट्सले कस्तो कुरा कम्प्रोमाइज गर्छ अरे, कस्तो कुराहरू राख्छ अरे, रुल्सको, एक्ट्सहरूको, लको, पोलिसिजको कुरा आउँछ। हेल्थ, पपुलेसन र इन्भाइरोमेन्ट एजुकेसन पनि एकदमै इन्टररिलेटेड कुरा हो पोलिटिकल एक्सपेक्टसँग होइन। उसले कस्तो पोलिसीहरू ल्याउँछ, अघि नै हामीले प्लास्टिक ब्यागको अलिकति कुरा गरिहाल्यौँ होइन। त्यसै गरी सोसाइटीमा पोलिटिकल लेभलमा गरेको असर चाहिँ एकदम छिटो र देशव्यापी हुनसक्छ क्या। छिट्टो देशव्यापी अथवा कम्युनिटी लेभलमा, लोकल लेभलमा जुन एङ्गलबाट गए पनि राजनीतिक स्तरबाट भएको काम चाहिँ एकदम छिट्टो हुन्छ, राम्रो हुन्छ है। राम्रो गभर्मेन्ट्सले राम्रोसँग रुल गर्यो भने के हुन्छ, राम्रो हुन्छ। अब हामीले त हुन त त्यो राम्रो कुरा त देख्न पाएको छैनौँ, भोग्न पाएको छैनौँ, बुझ्न पाएको छैनौँ होइन। हुन त अब अरूलाई गाली गरेर नि के हुन्छ र भनेर होइन। भोट हालेर जिताउने यही नेप्लिज मान्छे नै हो होइन, नेपाली जनता नै हो जिताउने लास्टमा हेर्नु उहाँहरूलाई। अब यस्तो उस्तो भनेर विश्वास गरेर त काम छैन त्यसको बारेमा। त्यही पनि राजनीतिक स्तरबाट गऱ्यो भने पक्षबाट पनि यसलाई चाहिँ मिनिस्ट्री लेभलबाट, मन्त्रालय लेभलबाट होइन, लोकल गभर्मेन्टबाट गऱ्यो भने यसलाई धेरै राम्रो चाहिँ कुराहरू चाहिँ ल्याउन सक्छ। यसले एक्ट्स बनाउँछ, पोलिसिज बनाउँछ, रेगुलेसन बनाउन सक्छ। र धेरैवटा कन्ट्रीहरूले चाहिँ नेसनल फ्रेन्डली एक्टिभिटिजहरू एप्लाई गर्नुहुन्छ। र पोलिसी जति पनि छ नि, जस्तै कि पपुलेसन कन्ट्रोल, बर्थ कन्ट्रोल, हेल्थ रिलेटेड पोलिसिजहरू जति पनि छ नि नेपालमा, त्यो जस राम्रो हुँदै चाहिँ गएको छ। अब यो कतिको मान्छेहरूले त्यसलाई एडप्ट गर्दै जानु भएको छ भन्ने कुरामा चाहिँ म्याटर गर्छ। ओके गाइज, अब साइन्स एन्ड टेक्नोलोजीको बारेमा डिस्कस गरौँ। अब साइन्स एन्ड टेक्नोलोजी चाहिँ के भइरहेछ अहिले हाम्रो देशमा, दिनदिनै एडभान्स हुँदै गइरहेको छ होइन। धेरैवटा नेगेटिभ कन्सिक्वेन्सेस पनि छ साइन्स र टेक्नोलोजीको चाहिँ इन्भाइरोमेन्टमा देखिएको छ होइन। किन भन्दाखेरि बमहरू बनाइदिने होइन, जहाँ चाहिँ फोडिदिने, डिस्ट्रोय गरिदिने, धुवा धुलो ल्याउने, वेपन्सहरू टेस्ट गर्ने, राम्रो कुरा मात्रै छ त भन्न मिलिँदैन। वेपनहरू र बम्सहरूले त डिस्ट्रोय नै गरिसक्यो, इन्भाइरोमेन्ट खत्तमै बनाइसक्यो होइन। ओके, जस्तै कि अब लेटेस्ट अलिकति हामीलाई थाहा भएको के हो, हिरोसिमा र नागासाकीमा जुन जापानमा डिस्ट्रोय गरिदियो युएसले, त्यसले त धेरै मान्छेहरूको डेथ भयो होइन। त्यस वर्ल्ड वार टाइममा त धेरै मान्छे सफर हुनु पऱ्यो होइन, आफ्नो हेल्थ स्ट्याटस रुन गर्नु पऱ्यो, गुमाउनु पऱ्यो। यसको असर अझै पनि देखिन्छ है। ओके गाइज, ल अब आज यो हेल्थ, पपुलेसन, इन्भाइरोमेन्ट, एजुकेसनको थोरै कन्सेप्टको बारेमा हामीले पढिहाल्यौँ है। हजुरहरूलाई नै आइडिया छँदै थियो होला, किनभने पहिलेदेखि पढ्दै आएको कुरा सजिलै टपिकहरूको बारेमा हामी डिस्कस गऱ्यौँ। र यति भन्दै आजको भिडियोमा म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु नेक्स्ट भिडियो।